रेडियो कान्तिपुर रेडियो राष्ट्र तत्काल राजीनामा नदिने र संसद फेस गर्ने निर्णय गरेका प्रधानमन्त्री ओलीद्वारा अविश्वासको प्रस्ताव फेल गराउने नीति अख्तियार भावी सत्ता समीकरणका लागि नेकपाका दुवै समूहसँग खुला रहने कंग्रेसको संकेत कोरोना महामारीका कारण प्रमुख शहरमा साना लगानीमा सञ्चालित करिब 1000 विद्यालय संकटमा उचित नीति लिएर बन्द हुन नदिन सरकारको ध्यानाकर्षण रुखले सोचेर राखेको कार्बन डाइअक्साइड बिक्रीका लागि विश्व ब्याङ्कसँग सरकारको सम्झौता नेपालले 5 अर्ब रुपियाँ प्राप्त गर्ने वर्षको 8 वर्षको अवधिमा सिङ्गो मुलुक नै गरिबी मुक्त भएको चीनको घोषणा 10 करोड नागरिकलाई गरिबीको चेपेटाबाट निकालिएको दावी र आर्सेनल म्यान्चेस्टर युनाइटेड र आयक्स युरोपा लिग फुटबलको प्री क्वार्टर फाइनलमा लेस्टर अन्तिम 32 बाटे बाहिरियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा समाचार अब विस्तारमा तत्काल पार्टी विभाजन नगर्ने र राजीनामा पनि नदिने निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी संसद अधिवेशन फेस गर्न 2 रणनीति अख्तियार गर्नुभएको छ प्रतिनिधि सभा विघटन गर्दा उहाँले तर्क गर्नुभएको थियो म 64% सांसदको समर्थन प्राप्त प्रधानमन्त्री हुँ मैले राजीनामा दिए संसदबाट फेरि सरकार बन्ने अवस्था रहँदैन ओलीका निकटस्थका अनुसार उहाँको पहिलो रणनीति आफूले गरेको त्यही तर्कलाई पुष्टि गर्नु नै हो त्यसैले उहाँले केन्द्रीय कमिटिमा स्पष्टै अल्पमत रहदा र संसदीय दलमा बहुमत नहुँदा समेत अध्यादेश मार्फत नयाँ पार्टी खोलेर सुरक्षित हुने उपाय बारे सोचिसक्नु भएको छैन बरु आफू विरूद्धको अविश्वास प्रस्ताव पारित भए पनि कंग्रेससित सहमति गरेर अर्को सरकार बन्ने अवस्था आउन नदिने र चुनाव गराउने बाटोमा उहाँ लाग्ने देखिएको छ ओली निकटस्थ एक स्थायी कमिटी सदस्यले भने पहिलो प्राथमिकता अविश्वास प्रस्ताव फेल गराउने नै हुनेछ प्रधानमन्त्रीज्यू र कंग्रेस सभापति बीच यो विषयमा घनीभूत छलफल चलिरहेको छ नयाँ प्रधानमन्त्री बन्न नसक्ने अवस्था सिर्जना गरेर संविधान अनुसारै फेरि प्रतिनिधि सभा विघटन गर्ने र 6 महिनाभित्र चुनाव गराउने बाटोमा जाने ओलीको ध्याउन पूरा हुन कंग्रेसले साथ दिनुपर्छ बिहिबार बसेको कंग्रेस पदाधिकारी बैठकले आधिकारिक रूपमा नेकपा विभाजित नभएसम्म निर्णय नगर्ने प्रश्न पारिसकेको छ संविधानविद विपिन अधिकारीले भन्नुभयो कंग्रेसभित्र गजबको अवस्था आउन सक्छ ओलीलाई अरूले नमान्ने सभापतिले दाहाल नेपाललाई नमान्ने हुन सक्छ त्यसो हुँदा कंग्रेस संसदमा उपस्थित हुने तर अविश्वास प्रस्तावमाथिको मतदानमा तटस्थ बसिदिने स्थिति आयो भने अर्को सरकार बन्न सक्दैन मुलुक फेरि चुनावमै जान्छ ओलीको यो पहिलो रणनीति सफल भएन भने उहाँले प्रधानमन्त्री बन्न देउवालाई प्रस्ताव गर्ने दोस्रो रणनीति तयार पार्नु भएको छ देउवा प्रधानमन्त्री बन्दा कंग्रेससँगै ओलीतिरका सांसदले पनि भोट हाल्नेछन् संसदभित्र सांसदले वैयक्तिक मताधिकार प्रयोग गर्न पाउने भएकाले नफुटेको नेकपाका सांसद संसदमा दुईतिर विभाजित भएको दुर्लभ दृश्य देखिन सक्छ ओली विरुद्ध संसद सचिवालयमा दर्ता गराएको अविश्वास प्रस्ताव एक्लै पारित गराउन दाहाल नेपाल नेतृत्वको नेकपासँग यथेष्ट संख्या छैन दुई दिन यता कंग्रेस सभापति देउवा र जसपाका नेतासँग उसले गरेको छलफल सकारात्मक भइसकेको छैन बुधबार साँझ देउवासँग भेटेर सत्ता साझेदारीको प्रस्ताव गरेका दाहाल नेपालले बिहिबार जसपाका नेताहरूसँग छलफल गरे जसपाले पनि कंग्रेसले जस्तै नेकपाभित्रको आन्तरिक विवाद नसुल्झिएसम्म निर्णय गर्न नसक्ने जानकारी दिएको छ नेकपा कार्यालय पेरिस टाढामा अध्यक्षद्वय पुष्पकमल दाहाल माधव कुमार नेपाल र जसपाका अध्यक्ष महन्त ठाकुर वरिष्ठ नेता राजेन्द्र महतो र कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठबीच छलफल भएको थियो छलफलमा उनीहरूले दाहाल नेपालको पार्टी कुन हो स्पष्ट पार्न आग्रह गरेका थिए महतोले भन्नुभयो कसरी अगाडि बढ्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो सहकार्य गर्न सकिन्छ कि भनेर कुरा राख्नुभयो हामीले तपाईँहरूको कुन पार्टी हो भनेर जिज्ञासा राख्यौं जसपाले सत्ता साझेदारीको निर्णय गर्यो भने पनि दाहाल नेपालसँगको अहिलेकै सांसद संख्या सरकार बनाउन अपुग्छ त्यसैले संसद सचिवालयमा आफैले पेश गरेको अविश्वासको प्रस्ताव रहिरहेका बेला संसदका दलहरूले स्पष्ट जवाफ नदिँदा नेकपाको यो समूह दबावमा छ त्यसैले अध्यक्ष दाहालले हिजो बिहानै पार्टी एकताको अभियान चलाइरहेका नेता वामदेव गौतमलाई छलफलका लागि आफ्नो निवास कुमलटार बोलाउनु भएको थियो सम्बद्ध स्रोतका अनुसार दाहालले गौतमलाई सरकार गठन प्रक्रियामा सहभागी हुन र निकटस्थ सांसदहरूलाई मनाउन आग्रह गर्नुभएको थियो गौतमले भने दाहाललाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै ओलीले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको थियो यसैबीच नेकपाको दोस्रो तहका नेताले भने पहिलो पुस्ताका नेताहरूलाई व्यवस्थापन गरेर पार्टी एकीकरण गर्ने र फेरि नेकपाकै नेतृत्वमा सरकार गठन गरेर अघि बढ्ने गरी छलफल चलाइरहेका छन् कंग्रेसले भावी सत्ता समीकरणका लागि नेकपाका दुवै समूहसँग खुला हुने संकेत दिएको छ नेकपा विभाजन हुने नहुने अन्यल यथावत रहेका बेला
कुन पक्षसँगको गठबन्धनमा जाने भन्ने बारेमा कंग्रेसले तत्काल औपचारिक निर्णय नगर्ने भएको हो। सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा हिजो बसेको पदाधिकारी बैठकले नेकपाका दुवै पक्षका गतिविधिलाई नियाल्दै केही समय पर्खर हेरको अवस्थामै बस्ने निष्कर्ष निकालेको छ। नेकपामा एकताको सम्भावना समेत रहेको विश्लेषण गर्दै नेताहरूले दुवै पक्षसँग अनौपचारिक संवादका लागि खुला रहनुपर्ने बताएका थिए। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले वैचारिक रूपमा प्रधानमन्त्री केपी ओलीसँग सत्ता गठबन्धनमा जोडिन नहुने बताउँदै आएका छन्। तर ओलीले पार्टी विभाजनको बाटो लिन कंग्रेसको साथ खोजेमा त्यस्तो बेला नरम बन्न सक्ने संकेत भने दिनुभएको छ। पौडेलले कान्तिपुरसँग भन्नुभयो, अहिले संसदीय प्रक्रिया नै शुरू भएको छैन, संसदमा हाम्रो बहुमत पनि छैन। संसदीय प्रक्रिया शुरू भएपछि नेकपाको स्थिति हेरेर मात्रै कंग्रेसले आफ्नो दृष्टिकोण बनाउने हो। संवाद गर्ने कुरालाई कंग्रेसले खुला राखेको छ, तर अहिले कुन पक्षसँग मिल्ने भन्ने धारणा बनाएको छैन। नेकपाको स्थिति प्रष्ट नहुँदासम्म बनाउन पनि हुन्न। सिटौलाले सरकार बन्न नसक्ने अवस्थामा बाहेक कंग्रेसले सरकारको नेतृत्व लिने वा सरकारमा सामेल हुने कुरा सोच्नै नहुने बताउनुभयो। उहाँका अनुसार कंग्रेसलाई प्रति पक्षमै बस्दा आगामी निर्वाचनमा बढी लाभ हुनेछ। उहाँले भन्नुभयो, कंग्रेस हतारिएर सरकारमा जाने नजाने विषयमा छलफल गर्ने, सरकारको नेतृत्व लिने वा सरकारमा सामेल हुने कुरा सोच्नै हुन्न। नेकपा विवाद कसरी टुङ्गिन्छ, त्यसपछि मात्रै हाम्रो भूमिका के हुने भन्नेमा प्रष्ट हुन्छ। अहिलेसम्म वैधानिक रूपमा नेकपा विभाजित भएको छैन, निर्वाचन आयोगले पनि नेकपा एउटै छ भनेर भन्दै आएको छ। यस्तो बेलामा कंग्रेसले बोल्नु उपयुक्त छैन। सभापति देउवाले पदाधिकारी बैठक बोलाउनु अघि आफ्नो समूहका नेताहरूसँग बिहान छलफल गर्नुभएको थियो। छलफलमा देउवाले दाहाल नेपाल समूहले सहकार्यका लागि मात्रै प्रस्ताव गरेको जानकारी गराउनु भएको थियो। उहाँले कंग्रेसलाई प्रधानमन्त्री दिने मनस्थितिमा दाहाल नेपाल समूह नभएको आफ्नो निष्कर्ष समेत निकटवर्तीहरूसँग खुलाउनु भएको थियो। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको विवाद आगामी बिहिबार निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू बम कुमार श्रेष्ठ र कुमार रेग्मीको हिजोको इजलासले निर्णय सुनाउने मिति फागुन 20 गते तोकेको हो। निर्वाचन आयोगले 2074 फागुनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि गठन भएको दललाई नेकपा नाममा दर्ता गर्ने निर्णय गरेको थियो। त्यसरी निर्णय गर्दा आफ्नो नेतृत्वमा गठन भएको पार्टी नेकपा संघको नामसँग जुधेको र त्यसले आफूलाई क्षति हुने दावीसहित ऋषिराम कटेलले निर्वाचन आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। त्यही मुद्दाको सुनवाईपछि सर्वोच्च अदालतले आगामी बिहिबारका लागि निर्णय सुनाउने मिति तोकेको। निर्वाचनमा कटेल समूहले 2075 मंसिर 21 गते उनीहरूले आयोगमा नेकपा नाम दर्ता गराएको जनाइएको छ। त्यही नाममा अर्को दल दर्ता गर्नु गलत हुने भन्दै कटेलले आयोगको निर्णय बदल गर्नुपर्ने माग गर्नुभएको थियो। उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्नु अघि निर्वाचन आयोगमै नाम जुधेकामा विरोध गर्दै निवेदन दिनुभएको थियो, तर आयोगले आफ्नो निर्णय कायम रहने भन्दै निवेदनको सुनवाई गर्न अस्वीकार गर्यो। सर्वोच्च अदालतले आयोगको निर्णय सदर गरे कटेलको पार्टी र हालको ठूलो दल नेकपाको नाम यथावत रहनेछ, तर नाम जुधेको ठहर गरे निर्वाचन आयोगलाई निर्णय सच्याउन आदेश दिनेछ। हिजो सर्वोच्च अदालतमा भएको बहसमा हालको विवादित नेकपाको दुवै समूहका कानून व्यवसायीहरूले बहस गरेका थिए। ओली र दाहाल नेपाल समूह दुवैले नेकपा आफ्नो रहेको दावी गर्दै आएका छन्। निर्वाचन आयोगले जस्तोसुकै निर्णय गरे पनि कटेलले चुनाव चिन्हमाथि हक दावी नगरेकाले सूर्य चिन्ह हालको विवादित पार्टीकै आधिकारिक मानिएको छ। नामबारे परेको यो विवाद हाल ओली र दाहाल नेपाल समूह बीचको विवादभन्दा छुट्टै हो। प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई भारतले नेपालको आन्तरिक मामिला भनेको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले हिजो नियमित पत्रकार सम्मेलनमा मंगलबारको फैसलालाई आफूहरूले पनि हेरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले केही महिनादेखि नेपालको राजनीतिक घटनाक्रमलाई नजिकबाट हेरिरहेका छौं, पहिले पनि भन्दै आएका हौं यो नेपालको आन्तरिक मामिला हो। उहाँले यसअघि जस्तै यस्ता आन्तरिक विषयलाई आफ्नो लोकतान्त्रिक पद्धति र प्रणाली मार्फत नेपालले निर्णय गर्नेमा भारतको विश्वास रहेको बताउनुभयो। कोरोना महामारीका कारण प्रमुख शहरमा साना लगानीमा सञ्चालित करिब 1000 निजी विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। महामारीबीच बन्द भएका विद्यालय पुनः खुल्दा अति न्यून संख्यामा विद्यार्थी भर्ना भएपछि यो स्थिति आएको सञ्चालकहरूको भनाइ छ। उचित नीति लिएर बन्द हुन नदिन सरकारवालाले शिक्षा मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। निजी विद्यालय किनबेचको चलखेल समेत रोक्न शिक्षा व्यवसायीको माग छ। कोरोनाका कारण करिब 1 वर्ष शहरी क्षेत्रका निजी विद्यालय बन्द रहे। ठूला लगानीका विद्यालयले भने अनलाइन कक्षा सञ्चालन गरेका थिए। परिस्थिति सहज हुँदै गएपछि मंसिर यता विद्यालय खुलेका छन्। शहरका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या बढेका छन् भने तीनमा बोर्डिङ स्कूल
छाडेर भर्ना हुने अधिक रहेको विद्यालयका प्रधानाध्यापकले जनाएका छन्। निजी विद्यालयमा भने फागुन पहिलो सातासम्म विद्यार्थी भर्ना संख्या यकिन हुन सकेको छैन। शहरी क्षेत्रमा अस्थायी बसोबास गरी गुजारा चलाउँदै आएका सर्वसाधारण बेरोजगार भएपछि आफ्नै थाथलो फर्किएका छन्। साना बोर्डिङ स्कूलमा तिनै निम्न वर्गका छोराछोरी पढ्ने गरेका थिए। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टीकाराम पुरीले देशभरका निजी विद्यालय मध्ये 5-10% बन्द हुने स्थितिमा पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, साना लगानीका निजी विद्यालय बन्द हुने स्थितिमा छन्। विद्यार्थी भर्ना नभएका र थोरै संख्यामा मात्र भर्ना भएका विद्यालय धेरै छन्। त्यसले विद्यालय सञ्चालकलाई आर्थिक दायित्वमा बोझ थपिँदै गएको छ। ऋण लिएका ब्याङ्कले बढीमा 2 महिना छुट दिए, तर त्यो छुट निरन्तर रहँदैन। कोरोनाले सामान्य अभिभावकको आमदानी खोसिएपछि आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पठाउने क्रम बढेको उहाँ बताउनुहुन्छ। स्वास्थ्य मन्त्रालयले मास्क, सेनिटाइजर, क्लोरिन लगायतका स्वास्थ्य सामग्री बजार मूल्यभन्दा झण्डै 4 गुणा महँगोमा खरिद गरेको पाइएको छ। बजारमा प्रतिथान 4 रुपियाँमा पाइने मास्क 7 रुपियाँ, 5 लिटरलाई 850-900 रुपियाँ पर्ने फ्लोरोना सेनिटाइजर 3,500, 5-700 रुपियाँ पर्ने क्लोरिन 2,500 रुपियाँमा मन्त्रालयले खरिद गरेको हो। बजारमा सस्तोमा सहजै पाइने बेला गत माघ 22 स्वास्थ्य सामग्री मन्त्रालयले किनेको हो। मन्त्रालयले माघ 22 मुक्तिनाथ मेडिको फर्मासँग 30,000 थान मास्क, 2,500 जोर ग्लोब्स र 5 लिटरको 35,000 सेनिटाइजर र 5 लिटरकै 30,000 क्लोरिन खरिद गरेको थियो। ती सामानको बजार मूल्य भने त्यति बेला र अहिले उस्तै रहेको मेडिकल सप्लायर्सहरू बताउँछन्। निश्चित व्यक्तिहरूले कमिसन लिएर बजार मूल्यभन्दा महँगोमा सामग्री खरिद गरेको हुन सक्ने मन्त्रालयका कर्मचारीहरू बताउँछन्। उच्च तहका एक कर्मचारीले भने, कमिसन नभएको भए बजार मूल्यभन्दा महँगोमा किन खरिद गर्छन्? यतिको महँगो त मुलुकमा स्वास्थ्य सामग्री अभाव हुँदा पनि थिएन। मन्त्रालयले खरिद गरेको मूल्यभन्दा पनि सस्तोमा सबैभन्दा राम्रो मानिएको डोचेम कम्पनीकै मास्क बजारमा पाइन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले तरकारी, फलफुल र चियामा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले फलफुल तथा तरकारीमा पहिलो पटक जीवनाशक विषादी अवशेषको अधिकतम सीमा अर्थात् म्याक्सिमम रेजिड्यू लिमिट एमआरएल निर्धारण गरेको हो। विषादी अवशेषको अधिकतम सीमा तोक्ने सम्बन्धी खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश मन्त्री परिषद बैठकले स्वीकृत गरी राजपत्रमा प्रकाशित भएसँगै विषादीको अधिकतम मात्रा तोक्ने बाटो खुलेको हो। तर सरकारसँग आवश्यक पूर्वाधार नहुँदा यसको प्रभावकारी कार्यान्वयनमा चुनौती देखिएको छ। प्राङ्गारिक मल र अर्ग्यानिक उत्पादनको प्रचार पर्याप्त भए पनि विषादी रहित कृषि उपज बजारमा विरलै भेटिन्छ। स्वदेशमा उत्पादित र विदेशबाट आयात गरिएका तरकारी तथा फलफुलमा प्रयोग भएका विषादीको बारे उपभोक्ता अनभिज्ञ छन्। उपभोक्ताको स्वास्थ्य तथा सुविधालाई ध्यानमा राखेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तरकारी, फलफुल र चियामा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गरेको छ। यो सँगै स्याउ, केरा, करेला, भन्टा, बन्दा, काउली, भिन्डी, आलु, गोलभेडा र चियामा विषादीको मात्रा तोक्ने बाटो खुलेको। यसअघि आयातित र स्वदेशी तरकारी तथा फलफुलका लागि विषादीको मात्रा मापदण्ड थिएन। विषादीको बढ्दो प्रयोगबारे चिन्ता बढिरहेका बेला विभिन्न 10 वटा फलफुल तथा तरकारीमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको बताउँछन् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जन। हामीले यो 10 वटा कमोडिटीमा यो पेस्टिसाइड भनेर त्यहाँ पेस्टिसाइड नाम सहितै छ, त्यो पेस्टिसाइडको कति मात्रा, जस्तै अब 100 ppm हो कि 50 ppm हो कि पार्ट पर मिलियन भन्छ कि, त्यो खालको विषादी त्यो भन्दा अब कम छ भने अब स्वास्थ्यको लागि हानि हुन्न, त्यो भन्दा माथि भयो भने अब यी स्वास्थ्यलाई हानि हुन सक्ने लेभल भएको हुनाले त्यो भन्दा माथि भयो भने त्यसलाई हामी दूषित करार गरी त्यसलाई कारवाहीमा जानुपर्ने। स्वदेशी तथा विदेशबाट आयात हुने फलफुल तथा तरकारीमा पाइने विषादीको मात्रालाई व्यवस्थित गर्न मुख्य 10 वटामा मात्र सीमा तोकिएको हो। जीवनाशक विषादी अवशेषको अधिकतम मात्रा कसरी पत्ता लगाउने त केन्द्रीय कृषि प्रयोगशालाका प्लान्ट प्रोटेक्सन अफिसर प्रकाश घिमिरे। एमआरएल पत्ता लगाउनलाई यो विधि भनेको कस्तो गर्छ भने एउटा ट्रायल भर्जनमा हुन्छ कि, दुईटा बेसिस हुन्छ, एउटा टोक्सिलोजिकल एसेसमेन्ट हामीले कुनै पनि विषादीको वास्तवमा त्यसमा खास 20% कति छन्, त्यसको प्रकृति कस्तो छ, एउटा पाटो तिर्छौँ। अर्को भनेको हामीले सुपरभाइज ट्रायलहरू गर्छौँ कि, यो एमआरएल बेसेड पनि जस्तै तरकारी पछि पनि फरक पर्छ, आजको भोलि हुने कुरा होइन। जस्तै अहिले हामी गोलभेडाबाट सुरु गर्न सक्छौँ, गोलभेडामा हुने हामीसँग पञ्जीकृत भएका विषादी मध्ये किसानहरूले धेरै मात्रामा प्रयोग गर्ने विषादीलाई हामीले अहिले ट्रायल हेर्न सक्ने होइन, त्यसरी
तिनवटा विषादी र दुई तिनवटा तरकारीमा सुरु गरेर हामीले यसलाई सुरुवात गर्न सक्छौँ। भारत तथा अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने विषादीलाई समेत ध्यानमा राखेर विषादीको मात्रा निर्धारण गरिएको विभागले जनाएको छ, तर तत्काल सबै पूर्वाधार तयार भइ नसकेको बताउँछन् खाद्य विभागका प्रवक्ता महर्जन। हामी अन्तर्राष्ट्रिय मापदण्ड स्तरकै गर्छौँ भनेर अस्ति नै प्रचार प्रसार पनि गरि नै सकेका छौँ। हाम्रो एग्रिजेटेड लेभल छ दुईटा ग्रुपको लागि, अब दुईटा ग्रुपहरू जुन यो सिन्थेटिक प्याराथ्रोइड र कार्बामेटको चाहिँ स्ट्यान्डर्डहरू अरू एक्सपिरियन्स मेटेरियलहरू विभागले आइसकेका छन्, अब तिनीहरूको चाहिँ मेथड भ्यालिड गर्न अलिकति टाइम लाग्छ, त्यसमा हामी काम गर्दै तत्काललाई त्यो क्वान्टिफिकेसन गरी नै गर्ने खालको हाम्रो व्यवस्था पूर्वाधार छैन होइन। अहिले चाहिँ यो केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गत पाँच ठाउँमा जुन यो आरबिपिआर भनेर यो ऱ्यापिड बायोएसे फर पेस्टिसाइड रेजिड्यू भनेर आरबिपिआर टेस्टिङ युनिट भन्ने छ, जसले चाहिँ स्क्रिनिङको काम गर्छ पेस्टिसाइड छ कि छैन भनेर, त्यो सात ठाउँमा टेस्ट हुन्छ। अनि अब त्यहाँ चाहिँ रेड जोन भएका भनौँ, त्यहाँ देखियो भने अब त्यहाँ विभागमा जिसिएमएस एलसिएमएस भन्ने उपकरणहरू छ, त्यसबाट टेस्ट गरेर कति पिपिएम छ अनि त्यो हेरेर अनि बल्ल कार्य प्रोसेसमा जान्छ। अहिले अन्तर्राष्ट्रिय मापदण्डका आधारमा सीमा तोकिएकाले विषादीको मात्रा बढी देखिए खाद्य ऐन अनुसार कारवाही गरिने भन्दै अहिलेसम्म कुनै समस्या नदेखिएको बताउँछन् विभागका प्रवक्ता महर्जन। अहिलेसम्म हेरिएकोमा त त्यस्तो खालको सिग्निफिकेन्ट असर भएका भनौँ त्यस्तो खालको पाइएको न्यून नै छ, सरकारीमा हेरिरहेको होइन, विगतको स्टाटस हेऱ्यो भने होइन। अहिलेसम्म हुन त अब हामीले सबै पेस्टिसाइड हेर्न सक्ने अवस्था त अहिले छैन, अहिले जुन हेरिरहेछौँ अर्ग्यानिक फस्फरस अर्ग्यानिक क्लोरिनका ग्रुपहरूमा त्यस्तो समस्या हुनेको देखिएको छैन। नेपालमा विशेष गरी तरकारी तथा फलफुल छिमेकी मुलुक भारत र चीनबाट आयात हुन्छ, तर परीक्षणका लागि पर्याप्त प्रयोगशाला नहुँदा प्रभावकारी रूपमा परीक्षण हुन सकेको छैन। तोकिएको मात्रा भन्दा बढी जीवनाशक विषादीको प्रयोग गर्दैमा उत्पादन बढ्ने सोचाइ किसानहरूले नत्यागेसम्म उपभोक्ताको भान्सा विषादी रहित हुन सक्दैन, त्यसैले फलफुल तथा तरकारीमा जीवनाशक विषादीको प्रयोग बारे किसानमा पर्याप्त सचेतना जगाउन पनि उत्तिकै अपरिहार्य छ। साथमा विषादी युक्त तरकारी तथा फलफुलको प्रयोगमा पनि कमी ल्याउन उपभोक्ता पनि सजग बन्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। रुखले सोसेर राखेको कार्बन डाइअक्साइड बिक्रीका लागि सरकारले विश्व ब्याङ्कसँग सम्झौता गरेको छ। बुधबार अर्थ मन्त्रालयमा भएको सम्झौतालाई उत्सर्जन कटौती खरिद सम्झौता ईआरपीए भनिएको छ। सम्झौतामा वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओली र विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फरिस हदद जेरबोसले हस्ताक्षर गरेको मन्त्रालयका प्रवक्ता सहसचिव प्रकाश लम्सालले जानकारी दिनुभयो। लम्सालका अनुसार सम्झौतामा प्रति टन कार्बन डाइअक्साइडको मूल्य $5 तोकिएको छ। त्यस हिसाबले नेपालले 90 लाख कार्बन डाइअक्साइडको करिब 5 अर्ब रुपियाँ 45 मिलियन अमेरिकी डलर प्राप्त गर्नेछ। वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन सञ्चिति बढाए बापत नेपालले सो रकम प्राप्त गर्न लागेको हो। नेपालले विश्व ब्याङ्क समक्ष प्रस्तुत गरेको उत्सर्जन न्यूनीकरण कार्यक्रम दस्तावेज ईआरपीडी 1.5 वर्ष अघि नै स्वीकृत भएको थियो। तराई भूपरिधि कार्यक्रम ताल लागू भएका बागमतीदेखि पश्चिम तराईका 13 जिल्लामा सञ्चित हुने कार्बन खरिद गर्न त्यति बेला विश्व ब्याङ्कले सहमति जनाएको थियो। बजेटको स्रोत सुनिश्चित नहुँदा भूकम्पले क्षति पुर्याएका 44 मठ मन्दिर पुननिर्माणको ठेक्का हुन सकेको छैन। बहुवर्षीय कार्यक्रमका लागि अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितता गर्न सिफारिस पठाइएको पुरातत्व विभागले जनाएको छ, तर स्वीकृत भएर नआउँदा काम रोकिएको हो। स्रोत सुनिश्चित नभएसम्म ठेक्का गर्न नसकिने विभागका महानिर्देशक दामोदर गौतम बताउनुहुन्छ। उहाँले भन्नुभयो, मठ मन्दिरको पुननिर्माणमा चाहिने रकम अर्बमा छ, विनियोजित रकम करोडमा छ, यस्तो अवस्थामा कसरी काम गर्न सकिन्छ? अहिले स्रोत सुनिश्चित गरेर काम गर्न नसके बजेटकै कारण सेमा निर्माण रोकिन सक्ने उहाँको भनाइ छ। सरकारले गुगल प्लस कोडलाई आधिकारिक ठेगानाको मान्यता दिएको छ। यो व्यवस्थासँगै जुनसुकै व्यक्तिले पनि आफ्नो घर वा कार्यालयको ठेगाना प्लस कोड निर्माण गरी चिठीपत्र आदान प्रदानका लागि प्रयोग गर्न सक्ने भएका छन्। हुलाक मार्फत चिठीपत्र पाउन वा पठाउन ठेगानाका लागि लामो विवरण लेख्नुपर्ने झन्झट पनि यसले हटाउने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले यसै साता पारित गरेको हुलाक वस्तु वितरणका लागि गुगल प्लस कोड प्रयोग सम्बन्धी कार्य सञ्चालन प्रक्रिया अनुसार हुलाक कार्यालयले गुगल प्लस कोडमा आधारित ठेगानामा चिठीपत्र आदान प्रदान गर्न सुरु गरिसकेको गोस्वारा हुलाक कार्यालयका प्रमुख प्रदुम्न प्रसाद उपाध्यायले जानकारी दिनुभयो।
स्वदेशी वास्तव अमेरिका को टेक्सस में पायलट को तालीम ली रहेकी थीं। पुष 5 गते राति अचानक फोन को घंटी बजे त्यसपछि जुरुक्क उठेकी उनी अहिले पनि राम्ररी सुत्न सकेकी छैनन्। दाजु प्रमित को मृत्यु को खबर ले उनी घर फर्कने तैयारी में लागिन र 3 दिन पछि उर्लाबरी पुगिन। उनले भनिन् सक्ने लायकको पढाई गर्न त जीवन बाँकी छ तर एक्लो दाजुको मुख फेरि हेर्न नपाउने भएकाले तत्काल प्लेन चढेर आए। घटना बारे बुझ्दा दाजुको सामान्य मृत्यु नभई हत्या नै भएको निष्कर्षमा पुगे। पटक पटक गएर इलाका प्रहरी कार्यालय उर्लाबारीमा बुझ्दा अनुसन्धान भइरहेको भन्ने तर किटानी जाहेरी लिन नमान्ने गरेको उनले सुनाइन्। हत्या घटना भए पनि प्रहरीले संलग्न भएको आरोपमा पक्राउ परेकालाई अभद्र व्यवहारमा मुद्दा चलाएपछि झन शंका थपिएको उनले बताइन्। किटानी जाहेरी दिएको 4-5 दिनमै पक्राउ परेकाहरूलाई सरकारी वकिल कार्यालय विराटनगरको आदेश प्रहरीले छोडेको थियो। अनुसन्धानमा प्रहरीले ढिलासुस्ती गर्दै घटना दबाउन खोजेको भन्दै आफन्तको साथमा सदीक्षा इलाका प्रहरी कार्यालय पुगिन्। उनले भनिन् कस्तो अनुसन्धान भइरहेको भनेर प्रहरीसँग सोधखोज गर्यौं, फाइल देखाउन दबाव दियौं। फाइल हेर्दा त दाजुको फोटोमा फोटोसप गरी अर्कै फोटो राखेको फेला पर्यो। फर्जी फोटो राख्ने प्रहरीले अनुसन्धानमा अरू के गरेको होला भन्ने मनमा प्रश्न आएको उनले बताइन्। त्यसपछि उनले प्रहरी लापरवाहीबारे जानकारी गराउँदै फेसबुकमा लाइभ गरिन्। उनले गरेको लाइभमा प्रहरीले तत्काल अर्को फाइल खडा गरेको समेत रेकर्ड भएको छ। हत्या घटनामा प्रहरी अनुसन्धानमा भएको ढिलासुस्ती, प्रहरीको शंकास्पद गतिविधिलाई लिएर चौतर्फी सत्य तथ्य छानबिनको आवाज उठिरहेको छ। उनको अगुवाईमा भएको दबावले जिल्ला प्रहरी मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईको नेतृत्वमा छानबिन टोली समेत गठन भएर अनुसन्धान भइरहेको छ। बास्तोलाको शंकास्पद मृत्यु घटनामा मोरङ जिल्ला अदालतले आरोपित एकजनालाई पूर्वपक्षका लागि थुनामा राख्न र अर्का एकजनालाई 3 लाख धरोटी लिएर तारेकमा छान्ने आदेश दिएको छ। जिल्ला न्यायाधीश सुदर्शन लामिछानेको इजलासले हिजो उर्लाबारी छक्का रिकेश शिवा भन्ने मेहरमान दर्जीलाई पूर्वपक्षका लागि थुनामा राख्ने र सोही ठाउँका कुमार राईलाई 3 लाख धरोटी लिएर तारेकमा छोड्ने आदेश दिएको अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कम्पनीहरूले निष्कासन गरेको प्राथमिक निष्कासन आईपीओ को नतिजा अब 3 ठाउँ अर्थात् सम्बद्ध कम्पनीको वेबसाइट, बिक्री प्रबन्धक र मेरो शेयरबाट मात्र हेर्न पाइने भएको छ। सीडीएस एन्ड क्लियरिङले मर्चेन्ट ब्याङ्कहरूलाई पत्र मार्फत हिजो यस्तो निर्देशन दिएको हो। यसअघि विभिन्न सञ्चार माध्यमको वेबसाइटमा पनि आईपीओ को रिजल्ट हेर्न पाइन्थ्यो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। चीनले 8 वर्षको अवधिमा सिंगो मुलुक नै गरिबी मुक्त भएको घोषणा गरेको छ। राजधानी बेजिङ स्थित ग्रेट हल अफ द पिपल्समा आयोजित सभा मार्फत हिजो राष्ट्रपति सी चिनफिङले चिनिया विशेषतायुक्त मापदण्ड बमोजिम अब चीन चरम गरिबीबाट मुक्त भएको घोषणा गर्नुभयो। सत्तासीन भएपछि राष्ट्रपति सीले 2012 नै गरिबी निवारणको लक्ष्यलाई आफ्नो कार्यकालको सबैभन्दा प्रमुख एजेण्डा बनाउँदै आउनु भएको थियो। घोषणामा दावी गरिए अनुसार 8 वर्षको अवधिमा चीनका 832 गरीब जिल्ला, 128,000 गाउँ गरिबी मुक्त भएका छन्। चिनिया मापदण्ड बमोजिम त्यहाँका करिब 10 करोड नागरिकलाई गरिबीको चपेटाबाट निकालिएको दावी गरिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। आर्सेनल, म्यान्चेस्टर युनाइटेड र आयाक्स युरोपा लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम 32 दोस्रो लिगमा बेन्फिकालाई 3-2 गोल अन्तरले हराउँदै आर्सेनलले समग्रमा 4-3 नतिजासँगै अघिल्लो चरणमा स्थान बनाएको हो। यी दुई बीचको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। दोस्रो लेगमा रियल सोसिडाडसँग गोलरहित बराबरी खेल्दै म्यान युनाइटेड समग्रमा 4-0 नतिजासँगै अघिल्लो चरणमा प्रवेश गरेको छ। पहिलो लेगमा युनाइटेड 4-0 विजयी भएको थियो। लिलीलाई दोस्रो लेगमा 2-1 हराउँदै आयाक्सले समग्रमा 2-1 जित निकाल्यो। लेस्टर सिटी भने अन्तिम 32 बाहिरिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा बदली रही बाँकी मौसमको भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा वर्षाको सम्भावना समेत रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त साँझ 6:02 हुनेछ। हस्तकान्तपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकको सार्वजनिक निर्माणका बारेमा युवा निर्माण व्यवसायी दीपक गौतमसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।